हेलो फ्रेंड्स, आज हामी आईयूपीएससी नोमेनक्लेचरको अर्को एकदमै इम्पोर्टेन्ट भिडियोमा छौँ र आज हामी यस्ता कम्पाउन्डहरुका आईयूपीएससी नोमेनक्लेचर गर्छौँ जसमा चाहिँ एक भन्दा बढी फंक्सनल ग्रुप आएको छ। अहिलेसम्म जति पनि हामी भिडियो गरेका छौँ अघि त्यो सबैमा एउटा मात्र फंक्सनल ग्रुप थियो र आज हामी एकदमै इम्पोर्टेन्ट टपिक हो। आज एक भन्दा धेरै चाहिँ फंक्सनल ग्रुप एउटै कम्पाउन्डमा छ भने तिनीहरुको नेमिङ कसरी गर्ने त्यो चाहिँ सिक्छौँ आज। र एउटै भिडियोमा चाहिँ जति पनि फंक्सनल ग्रुपको कन्सेप्ट छ नि, जसरी पनि एकदमै कम्प्लिकेटेड कम्पाउन्डहरु हुन्छ, धेरै फंक्सनल ग्रुप लागेको, त्यो सबैको नोमेनक्लेचर गर्न सक्नुहुन्छ तपाईहरु यो भिडियोको लास्टसम्म है। सुरु गरौँ हामी। आईयूपीएस सिस्टम अनुसार पहिला हामी रुल्स बुझौँ। एक दुईवटा रुल्स छ। आईयूपीएससी ले चाहिँ रुल्स के दिएको छ भने रुल्स छ कि एउटा कम्पाउन्डमा एउटा मात्र फंक्सनल ग्रुप हुन सक्छ। रुल्स नम्बर 1 तपाईहरु नोट गर्नुस्। देयर क्यान बी one and only one primary functional group in a compound। एउटा कम्पाउन्डमा चाहिँ एउटा मात्र मेजर चाहिँ मेन फंक्सनल ग्रुप हुन सक्छ। अर्को सेकेन्ड रुल छ कि रिमाइनिङ फंक्सनल ग्रुप हामीले सब्स्टिट्युएन्ट जस्तै हामी ट्रिट गर्छौं नि, सब्स्टिट्युएन्ट मान्नुपर्छ। जति पनि फंक्सनल ग्रुप लागेको छ एउटै कम्पाउन्डमा, त्यो सबै फंक्सनल ग्रुपहरु मध्ये एउटा चाहिँ मेन चाहिँ फंक्सनल ग्रुप बन्छ र बाँकी रहेको सबै फंक्सनल ग्रुपलाई सब्स्टिट्युएन्ट मान्नुपर्छ हामीले। र अब यसको लागि त हामीले फंक्सनल ग्रुप त अर्गानिक केमिस्ट्रीमा धेरै छ, त्यो सबैको हामीले पहिला त के गर्नु पर्यो, अर्डर थाहा हुनु पर्यो। एउटै कम्पाउन्डमा 3-4 वटा फंक्सनल ग्रुप लागेको छ भने के हुन्छ, कुनै एउटालाई चाहिँ मेजर सिलेक्ट गर्नु पर्यो। त्यसको लागि हामीले पेरियोडिटी अर्डर चाहिँ जानिराख्नुपर्छ। यो तपाईहरु नोट गर्नुस्। र यसपछि हामी फंक्सनल ग्रुपको पेरियोडिटी अर्डर, त्यसको लागि फंक्सनल ग्रुपमा युज हुने सेकेन्डरी सफिक्स र यदि सब्स्टिट्युएन्ट बनेको छ भने सब्स्टिट्युएन्ट के युज गर्ने त्यो पहिला हामी अर्डर जानौं र त्यसपछि नोमेनक्लेचर गर्न सुरु गर्छौं है। यसलाई यो दुईवटा चाहिँ जनरल रुल्स छ, नोट गर्नुस्। मेटर यसलाई हामी अर्डर फंक्सनल ग्रुपको अर्डर हेरौं है। मेटिदिन्छु यसलाई। ओके, यो तपाईहरु यो लर्निङ टपिक हो आजको। कपीमा पेन र कपी लिएर बस्नुस् र कपीमा चाहिँ यो नोट गर्नुस्। अर्डर त हामीले यादै गर्नुपर्ने कुरा हो, याद गर्नुपर्छ। यहाँ हामी लिन्छौं कम्पाउन्ड। यदि फंक्सनल ग्रुप छ भने फंक्सनल ग्रुप आएको छ भने सेकेन्डरी सफिक्स हामीले के युज गर्ने र अर्को चाहिँ प्रिफिक्स के युज गर्ने। पेन कपी लिएर नोट गर्नुस् है। यो पेरियोडिटी अर्डर हो। सबभन्दा बढी पेरियोडिटी हुन्छ कार्बोक्सिलिक एसिड। यसलाई हामी लेख्न सकिन्छ RC≡OH, कार्बोक्सिलिक एसिड। यो चाहिँ फंक्सनल ग्रुप आएको छ भने, फंक्सनल ग्रुप बनेको छ भने यसलाई हामी के लेख्छौं, ओइक एसिड। र यदि यो चाहिँ प्रिफिक्स बनेको छ भने यसको लागि हामी लेख्छौं कार्बोक्सी। यसपछि आउँछ सल्फोनिक एसिड, SO3H। स्ट्रक्चर यसरी लेख्न सकिन्छ, सल्फोनिक एसिड। फंक्सनल ग्रुप आयो भने सल्फोनिक एसिड नै लेख्न सकिन्छ। सल्फोनिक एसिड। र यसपछि चाहिँ आउँछ एनहाइड्राइड। तब
एसिड हेलाइड एस्टर एमाइड। यति तपाईहरु यति देखेपछि नोट गर्नुहोस्। त्यसपछि मेटर अझै हेर्छौँ हामी। सल्फोनिक एसिड र यो चाहिँ यदि यो प्रिफिक्स बनेको छ भने यसको लागि हामी युज गर्छौँ सल्फो। त्यसपछि एनहाइड्राइड हो एसिड डेरिभेटिभ। एनहाइड्राइडलाई हामी फंक्सनल ग्रुप आएको छ भने अल्कानोइक एनहाइड्राइड फंक्सनल ग्रुप छ भने र यो चाहिँ प्रिफिक्स बन्दैन, यसको लागि चाहिँ प्रिफिक्स हुँदैन। एसिड हेलाइड फंक्सनल ग्रुप छ भने यसको लागि हामी सेकेन्डरी सफिक्स के युज गर्छौँ ओइल हेलाइड। ओइल हेलाइड र यो चाहिँ यदि प्रिफिक्स आएको छ भने यसलाई हेलो फर्माइल भन्छौँ। हेलो फर्माइल। त्यसपछि एस्टर। एस्टर यदि फंक्सनल ग्रुप छ भने हामीले अल्काइल अल्कानोएट र यदि एस्टर प्रिफिक्स बनेको छ भने हामीले अल्कोक्सी कार्बोनिल प्रिफिक्स युज गर्नुपर्छ। एमाइड यसको त सेकेन्डरी सफिक्स एमाइडै हुन्छ। एमाइड यदि प्रिफिक्स बनेको छ भने यसको लागि हामी युज गर्छौँ कार्बामोइल। कार्बामोइल यो तपाईहरु नोट गर्नुस्। अझ बाँकी छ त्यसको बारेमा हामी डिस्कस गर्छौँ। यो चाहिँ पेरियोडिटी अर्डर हो। यदि यो सबै फंक्सनल ग्रुप एउटै कम्पाउन्डमा आएको छ भने हामीले सबभन्दा पहिला कार्बोक्सिलिक एसिड छ भने मेजर फंक्सनल ग्रुप हुन्छ र बाँकी रहेको सबैलाई हामीले सब्स्टिट्युएन्ट मान्नुपर्छ। यो चाहिँ पेरियोडिटी अर्डर हो। यसलाई हामी यसरी पनि लेख्न सकिन्छ, यसरी अर्डर हो। यो यसरी पनि लेख्न सक्छ। वा तपाईहरु अर्डरमा यसरी लेख्नुस् न 1 2 3 4 5 6 6वटा हो। यसलाई नोट गर्नुस्। अझ बाँकी छ तिनीहरुको हामी यसरी सेकेन्डरी सफिक्स र प्रिफिक्स हेर्छौँ। भयो मेटिदिन्छु यसलाई। ओके एमाइडसम्म भएको थियो। अब 7 नम्बरमा साइनाइड आउँछ। साइनाइडलाई हामी सी ट्रिपल बोन्ड एन साइनाइड। त्यसपछि आइसोसाइनाइड आउँछ एन ट्रिपल बोन्ड सी। त्यसपछि अल्डिहाइड आउँछ आर सी डबल बोन्ड ओ एच आर सी डबल बोन्ड ओ आर कीटोन। अल्डिहाइड कीटोन र त्यसपछि अल्कोहल आउँछ। अल्कोहललाई हामी OH यसरी देखाउँछौँ। साइनाइड फंक्सनल ग्रुप छ भने के युज गर्छौँ हामी साइनाइड। वा यसलाई IUPAC सिस्टममा सेकेन्डरी सफिक्स युज गर्छौँ नाइट्राइल। नाइट्राइल। आइसोसाइनाइडलाई हामी आइसोनाइट्राइल भन्छौँ। फंक्सनल ग्रुप आएको छ भने फंक्सनल ग्रुप छ भने सेकेन्डरी सफिक्स आइसोनाइट्राइल युज गर्नुपर्छ। यो चाहिँ अल्डिहाइड हो। अल्डिहाइडलाई हामी के भन्छौँ अल AL अल सेकेन्डरी सफिक्स। कीटोनलाई हामी ONE ओन भन्छौँ सेकेन्डरी सफिक्स। अल्कोहललाई OL ओल। र यदि साइनाइड चाहिँ प्रिफिक्स बनेको छ भने यसको लागि हामी युज गर्छौँ साइनो। साइनो। आइसोसाइनाइड यदि प्रिफिक्स बनेको छ भने आइसोसाइनो। र अल्डिहाइड। अल्डिहाइड यदि प्रिफिक्स बनेको छ भने हामी ओक्जो पनि भन्न सकिन्छ वा फर्माइल। फर्माइल पनि भन्न सकिन्छ। यो कस्ता कन्डिसनमा ओक्जो कस्ता कन्डिसनमा फर्माइल भन्ने त्यो हामी क्वेसन गर्दाखेरि बुझ्छौँ। कीटोन। कीटोन यदि प्रिफिक्स बनेको छ भने हामी यसलाई ओक्जो युज गर्न सकिन्छ वा कहिलेकाहीँ कीटो पनि युज गर्न सकिन्छ। अल्कोहल। अल्कोहल त फंक्सनल ग्रुप छ भने ओल, प्रिफिक्स छ भने हामीलाई थाहा छ के हुन्छ हाइड्रोक्सी। हाइड्रोक्सी। यति नोट गर्नुस्। अब 3-4 वटा छ त्यसलाई हामी हेर्छौँ है।
6वटा थियो नि, 7, 8, 9, 10, 11, अब 3वटा बाँकी छ। नोट गर्नुहोस् मेरो दिने। ओके, यो चाहिँ प्रायोरिटी अर्डर हो है, अर्डरमा लेख्दै जानुहोस् 1, 2, 3 यसरी चाहिँ नम्बरिङ गर्दै। अब अल्कोहल पछि अर्डरमा हुन्छ थायो अल्कोहल, SH, थायो अल्कोहल भन्छौँ यसलाई हामी, यसलाई अलिक तल लेखौँ, थायो अल्कोहल SH। त्यसपछि हुन्छ अमिन, अमिन चाहिँ NH2। त्यसपछि हुन्छ इपोक्सी, इपोक्सी पनि इथरको एउटा कम्पाउन्ड हो। थायो अल्कोहल यदि फङ्सनल ग्रुप छ भने यसलाई हामी थायोल, थायोल सेकेन्डरी सफिक्स युज गर्छौँ। र चाहिँ थायो अल्कोहल प्रिफिक्स बनेको छ भने के हुन्छ, मर्केप्टो, यसरी हामी प्रिफिक्स युज गर्नुपर्छ, मर्केप्टो। अमिन फङ्सनल ग्रुप मात्रै त यसलाई अमिनै भनिन्छ, यदि प्रिफिक्स बनेको छ भने अमिनो, AMINO, अमिनो। र इपोक्सी चाहिँ यसलाई इपोक्सी नै भनिन्छ, इपोक्सी। र इपोक्सी चाहिँ सब्स्टिट्युएन्ट बन्दैन। यति चाहिँ फङ्सनल ग्रुप को लागि सेकेन्डरी सफिक्स। र यदि प्रिफिक्स बनेको छ भने तिनीहरूको लागि प्रिफिक्स के युज गर्ने, त्यो चाहिँ अर्डर थियो। यसरी अर्डर नोट गर्नुहोस्। र अब हामी सुरु गर्छौँ नेमिङ गर्ने है। पहिला सिम्पल कम्पाउन्डबाट चाहिँ एकदमै कम्प्लेक्स कम्पाउन्डसम्म आज नोमेनक्लेचर गर्छौँ हामी। भयो, पेन कपी लिएर नोट गर्नुहोस् र यसलाई मेटेर सुरु गरौँ हामी। मेरो दिने। ओके, र अर्डर चाहिँ अहिले भर्खरै नोट गर्नुभयो होला तपाईँहरू। अर्डर जानिराख्नुहोस् र अब नोमेनक्लेचर गर्न सुरु गर्छौँ। पहिला एकदमै सिम्पल कम्पाउन्ड लिन्छु म, CH3 CH, C डबल बोन्ड O, OH र यहाँ आयो OH। यसलाई हेर्नुहोस् त, दुईवटा यहाँ फङ्सनल ग्रुप छ, अल्कोहल फङ्सनल ग्रुप र यो के छ, कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिड अल्कोहल। अर्डरमा के हुन्छ, कार्बोक्सिलिक एसिड सबभन्दा पहिला आउने हो, त्यसैले यो चाहिँ मेन फङ्सनल ग्रुप। यो चाहिँ अब के हुन्छ, सब्स्टिट्युएन्ट बन्ने भयो, त्यसैले सब्स्टिट्युएन्टको नेमिङ पहिल्यै गर्नुपर्छ। 2 पोजिसनमा छ भने 2। अल्कोहल यदि प्रिफिक्स बन्यो भने प्रिफिक्स के युज गर्ने, हाइड्रोक्सी। अहिले हामी भर्खरै कुरा गऱ्यौँ, हाइड्रोक्सी। यो त कार्बोक्सिलिक एसिड हो, कार्बोक्सिलिक एसिडको के हुन्छ, अल्कानोइक एसिड। 3वटा कार्बन छ भने प्रोपानोइक एसिड। यसरी यो कम्पाउन्डमा दुईवटा फङ्सनल ग्रुप आएको छ, एउटा अल्कोहल र एउटा कार्बोक्सिलिक एसिड। अल्कोहल सब्स्टिट्युएन्ट बन्यो भने 2 हाइड्रोक्सी, 2 पोजिसनमा भएकोले, र 3वटा कार्बनको कार्बोक्सिलिक एसिड छ भने प्रोपानोइक एसिड। अर्को हेरौँ, CH, CH2, C डबल बोन्ड O, OH, NH2, CH, CH, C डबल बोन्ड O, OH, NH2। यसलाई हेर्नुहोस्, यहाँ पनि दुईवटा फङ्सनल ग्रुप, कार्बोक्सिलिक एसिड र अमिन। यहाँ चाहिँ 3वटा फङ्सनल ग्रुप, कार्बोक्सिलिक एसिड, अमिन र अल्कोहल। यसलाई पहिला हेर्नुहोस् त, अर्डरमा कार्बोक्सिलिक एसिड पहिला आउँछ प्रायोरिटी अर्डरमा कि अमिन, कार्बोक्सिलिक एसिड आउने हो, त्यसैले यो अमिन चाहिँ सब्स्टिट्युएन्ट बन्ने भयो। कति पोजिसनमा छ, 1, 2, 3, 3 पोजिसनमा छ भने 3, यो चाहिँ अमिन छ। सब्स्टिट्युएन्ट बन्यो भने के युज गर्ने, अमिनो। भर्खरै हामी कुरा गऱ्यौँ, 3 अमिनो। 4वटा कार्बनको कार्बोक्सिलिक एसिड छ भने के हुन्छ, ब्युटानोइक एसिड। यसरी यसलाई हेर्नुहोस्, अब 3वटा फङ्सनल ग्रुप, कार्बोक्सिलिक एसिड, अमिनो ग्रुप र अल्कोहलको ग्रुप 3वटा छ भने कार्बोक्सिलिक एसिड त सबभन्दा पहिल्यै आउँछ, त्यसैले यो चाहिँ मेजर फङ्सनल ग्रुप र बाँकी रहेको यो दुईवटा चाहिँ सब्स्टिट्युएन्ट बन्ने भयो। र अब सब्स्टिट्युएन्ट बन्दाखेरि अघि हामी एउटा रुल्स पढेका थियौँ कि सब्स्टिट्युएन्ट बन्दाखेरि जति पनि हुन्छ नि त्यो सबैलाई हामीले अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्नुपर्छ। यो चाहिँ के हो, अमिनो।
अमिनो र यो चाहिँ के हो हाइड्रोक्सी अल्फाबेटमा अमिनो पहिल्यै आउँछ कति पोजिसनमा छ 2 पोजिसनमा त्यसैले 2 अमिनो 3 हाइड्रोक्सी कतिवटा कार्बनको कार्बोक्सिलिक एसिड 1 2 3 4 चारवटा कार्बनको छ भने ब्युटानोइक एसिड। यसरी हामीले एउटा मेन फङ्सनल ग्रुप जतिवटा कार्बन भए पनि जतिवटा चाहिँ फङ्सनल ग्रुप भए पनि त्यसमा त एउटा मेजर फङ्सनल ग्रुप हुन्छ। त्यो मेजर फङ्सनल ग्रुप बाहेक जति पनि अरू फङ्सनल ग्रुप छ भने त्यसलाई हामीले सब्स्टिट्युट मान्नुपर्छ र सबैलाई चाहिँ अल्फाबेटिकल अर्डरमा यसरी सब्स्टिट्युट जस्तै लेखिदिने हो। खासै गाह्रो छैन, नोट गर्नुहोस्। अर्को हेर्छौँ हामी C डबल बॉन्ड O H CH2 CH C डबल बॉन्ड O OH र यहाँ आयो C ट्रिपल बॉन्ड N। ल यसलाई हेर्नुहोस्। अब यसमा पनि तीनवटा फङ्सनल ग्रुप कार्बोक्सिलिक एसिड साइनाइड र यो चाहिँ लास्टमा अल्डिहाइड ग्रुप हो। अर्डर हेर्ने हो भने कार्बोक्सिलिक एसिडको पेरियोडिटी सबभन्दा धेरै भनेपछि यो कार्बोक्सिलिक एसिड चाहिँ मेन फङ्सनल ग्रुप आयो। साइनाइड र अल्डिहाइडमा मेजर फङ्सनल ग्रुप भइसकेपछि यो दुईटै चाहिँ जसको पेरियोडिटी बढी भए पनि सबै अब सब्स्टिट्युएन्ट हो, बराबर भइलो 1 2 3 4। अब यहाँ एउटा रुल्स आयो, यदि हामी यो मेन चेनमा 1 2 3 4 यदि अल्डिहाइड ग्रुपको यो कार्बनलाई पनि चेनमा काउन्ट गर्ने हो भने यसको नेमिङ हुन्छ 1 2 3 4। 2 पोजिसनमा के छ 2 पोजिसनमा चाहिँ साइनो र यहाँ अक्जो। साइनो र अक्जोमा चाहिँ अल्फाबेटमा पहिला त साइनो आउने हो, त्यसैले 2 पोजिसनमा 2 साइनो र 4 पोजिसनमा अक्जो छ भने 4 अक्जो 1 2 3 4 चारवटा कार्बनको छ भने ब्युटानोइक एसिड हुन्छ। र यसैलाई अर्को तरिकाले पनि नेमिङ गर्न सकिन्छ। यो अल्डिहाइड ग्रुपको कार्बनलाई काउन्ट नगर्दा पनि अर्को कम्पाउन्ड ल्याउँ हामी यहाँ H C डबल बॉन्ड O CH2 CH OH NH2। यहाँ हेर्नुहोस्, यसलाई नेमिङ यहाँ पनि तीनवटा फङ्सनल ग्रुप कार्बोक्सिलिक एसिड अमिन अल्डिहाइड। कार्बोक्सिलिक एसिड मेन फङ्सनल ग्रुप भयो। अब यो दुईटैलाई सब्स्टिट्युएन्ट बनाउनु पर्यो। यसमा हामी नेमिङ गर्दा चारवटा कार्बनको चेन लिएका छौँ र यो अल्डिहाइड ग्रुपको यो कार्बनलाई पनि यो चेनमा काउन्ट गरेका छौँ। यहाँ नगर्ने हो भने यो अल्डिहाइड ग्रुपको कार्बनलाई काउन्ट नगर्ने हो भने 1 2 तीनवटा कार्बन काउन्ट नगर्ने हो भने यसको के हुन्छ फर्माइल। र यो चाहिँ अमिनो, अल्फाबेटमा अमिनो पहिला आउँछ भने 2 अमिनो 1 2 3 पोजिसनमा यो चाहिँ अल्डिहाइड ग्रुपलाई हामी सब्स्टिट्युएन्टमा फर्माइल पनि भनिन्छ 3 फर्माइल। तीनवटा कार्बन कार्बोक्सिलिक एसिड छ भने प्रोपानोइक एसिड। यो दुईटै तरिकाले अल्डिहाइडको सब्स्टिट्युएन्ट बनाउन सकिन्छ। यदि अल्डिहाइडको यो कार्बनलाई मेन चेनमा काउन्ट गरिएको छ भने त्यसको सट्टामा हामी अक्जो युज गर्ने सब्स्टिट्युएन्ट। अल्डिहाइडको यो कार्बनलाई यो मेन चेनमा चाहिँ काउन्ट गरेको छैन भने हामीले फर्माइल युज गर्नुपर्छ। त्यसैले 3 पोजिसनमा यो फर्माइल, 2 पोजिसनमा अमिनो र तीनवटा कार्बनको मेन चेन भएकोले प्रोपानोइक एसिड। यसरी हामीले नेमिङ गर्नुपर्छ। अर्को हेरौँ CH3 CH CH C डबल बॉन्ड O Cl। यहाँ आयो NH2 OH
ल यसलाई यो दुईवटालाई नेमिङ गरौँ हामी। यहाँ चाहिँ तीनवटा फङ्सनल ग्रुप आएको छ, एसिड हेलाइड, अमिनो ग्रुप र अल्कोहल ग्रुप। अर्डरमा चाहिँ कुन मेजर फङ्सनल ग्रुप हुन्छ त? अर्डर हेर्ने हो भने एसिड हेलाइड चाहिँ मेजर फङ्सनल ग्रुप हुन्छ। त्यसैले एसिड हेलाइड फङ्सनल ग्रुप भइसकेपछि दुईवटा चाहिँ सब्स्टिट्युएन्ट बन्ने भयो। अमिनो हाइड्रोक्सी, अल्फाबेटमा अमिनो पहिल्यै आउँछ, त्यसैले 1 2 3 4 चारवटा कार्बनको मेन चेन। 2 पोजिसनमा अमिनो, 3 पोजिसनमा हाइड्रोक्सी ग्रुप, यो चाहिँ 3 हाइड्रोक्सी। एसिड हेलाइडको आइयुपिएसी नेमिङ के हुन्छ? अल्कानोइल हेलाइड। चारवटा छ भने ब्युटानोइल क्लोराइड, क्लोरिन छ भने यसरी हामी नेमिङ गर्न सकिन्छ। यसलाई हेर्नु, अमिनो ग्रुप, अल्कोहल ग्रुप, साइनाइड ग्रुप, यो चाहिँ के हो? एस्टर। अल्फाबेट यदि हामी अर्डर हेर्ने हो भने यो सबैमा चाहिँ एस्टर पहिल्यै आउँछ। एस्टर मेजर फङ्सनल ग्रुप बन्ने भयो। यो चाहिँ फङ्सनल ग्रुप बनिसकेपछि तीनवटै सब्स्टिट्युएन्ट बन्छ। सब्स्टिट्युएन्टमा यो हुन्छ साइनो, हाइड्रोक्सी, यो हुन्छ अमिनो। साइनो, हाइड्रोक्सी, अमिनो। अल्फाबेटमा पहिला कुन आउँछ? अमिनो, त्यसपछि साइनो, त्यसपछि हाइड्रोक्सी। अमिनो कति पोजिसनमा छ? र आइयुपिएसी नेमिङ, एस्टरको आइयुपिएसी नेमिङमा के हुन्छ? अल्काइल अल्कानोइड। अक्सिजनसित जे पनि जोडिएको छ त्यसलाई अल्काइल भन्छौँ हामी। पहिला त अल्काइल लेख्नु पर्यो। यहाँ मिथाइल ग्रुप छ भने मिथाइल। अब यो कार्बनसित यताको जति पनि छ नि सब्स्टिट्युएन्ट त्यसको नम्बरिङ गर्ने हामी। 1 2 3 4 5 6। 5 पोजिसनमा अमिनो छ भने 5 अमिनो। 3 पोजिसनमा साइनाइड ग्रुप छ भने 3 साइनो। सब्स्टिट्युएन्ट बनेको छ भने साइनो हुन्छ। त्यसपछि 4 मा हाइड्रोक्सी, 4 हाइड्रोक्सी। कतिवटा कार्बनको मेन चेन? 6वटा कार्बनको मेन चेन छ भने हेक्सानोएट। यसरी हामीले नेमिङ गर्दै जानुपर्छ। नोट गर्नुस्। अर्को हेर्छौँ हामी, कम्प्लेक्स बनाएर। अब भयो मेर्दिने? ओके। CH3 CH CH CH2 NH2। ल यसलाई नेमिङ गरौँ। अलिकति कम्प्लेक्स बनाएर आयो। अब बिस्तारै बिस्तारै हामीले लेभल बढाउँदै जान्छौँ। अमाइड ग्रुप, अल्कोहल ग्रुप, अमिनो ग्रुप। पेरियोडिटी अर्डरमा कुन पहिला आउँछ? तपाईहरु त्यहाँ नोट गर्नुभयो होला, हेर्न सक्नुहुन्छ। एमाइड ग्रुप चाहिँ एसिड डेरिभेटिभ हो। यो चाहिँ पेरियोडिटी अर्डरमा यो दुईवटा भन्दा पहिल्यै आउँछ। त्यसैले यो त मेजर फङ्सनल ग्रुप 1 2 3 4 5। यो दुईटै अब सब्स्टिट्युएन्ट बन्ने भयो। अल्कोहल सब्स्टिट्युएन्ट भन्दा हाइड्रोक्सी हामी भन्छौँ। अमिनो ग्रुप चाहिँ सब्स्टिट्युएन्ट भन्दा अमिनो भन्छौँ। त्यसैले अल्फाबेटमा अमिनो पहिला आउँछ। कति पोजिसनमा छ? 4 पोजिसनमा। 4 अमिनो। हाइड्रोक्सी कति पोजिसनमा छ? 3 पोजिसनमा। 3 हाइड्रोक्सी। र एमाइडलाई हामी आइयुपिएसी नेमिङमा एमाइडै भन्छौँ, अल्केन एमाइड। 1 2 3 4 5। 5वटा कार्बन छ भने पेन्टेन एमाइड। यसलाई हेर्नुहोस्। अब किटोन ग्रुप, अमाइड ग्रुप,
र यो चाहिँ के हो एस्टर। एस्टर पनि एसिड डेरिभेटिभ नै हो, त्यसैले अर्डरमा चाहिँ एस्टर पहिल्यै आउँछ। त्यसैले यो त अब मेन फंक्सनल ग्रुप यो दुईवटा चाहिँ सब्स्टिट्युएन्ट बन्ने भयो। एस्टरको नेमिङ आइयुपिएसी नेमिङ के हुन्छ तपाईहरु, त्यसैले भन्छु नि तपाईहरु चाहिँ सिरिजमा भिडियो हेर्दै आउनुभयो भने नि यहाँ अलि सजिलो हुन्छ। त्यही पनि म यहाँ सर्टमा भनिदिहाल्छु, तर यो भन्दा पहिलाको भिडियो तपाईहरु हेरेर यहाँ आउँदा नि सजिलो हुन्छ। एस्टरको नेमिङ हुन्छ अल्काइल अल्कानोइड। अल्काइल पार्टको नेमिङ पहिल्यै, त्यसैले यो कुन पार्ट छ इथाइल, त्यसैले इथाइल। अब यो पुरैको अब सब्स्टिट्युएन्ट र नम्बरिङ गर्नु पर्यो 1 2 3 4 1 2 3 4 चारवटा कार्बन 1 2 3 4 चारवटा कार्बन 2 पोजिसनमा चाहिँ अमिनो ग्रुप छ र यहाँ ओक्सो ग्रुप छ। अमिनो ग्रुप पहिल्यै आउँछ 2 पोजिसनमा छ भने इथाइल 2 अमिनो 3 पोजिसनमा चाहिँ किटोन छ भने किटो पनि लेख्न सकिन्छ वा ओक्सो पनि लेख्न सकिन्छ 3 ओक्सो। अल्कानोइडको सट्टामा चारवटा कार्बन छ भने ब्युटानोइड हुन्छ ब्युटानोइड। यसरी हामीले नेमिङ गर्दै जानुपर्छ। नोट गर्नुस्, यो भन्दा पनि अब एकदमै कम्प्लेक्स बनाछौँ हामी। अब भिडियोको लगभग लेन्थ भइसक्यो होला भाइयो, मेर्दिने ओके। बोन्ड लाइन नोटेसनमा 2 3 4 5 6 7 डबल बोन्ड O OH डबल बोन्ड O NH2 C ट्रिपल बोन्ड N र यहाँ आउँछ COCl र यहाँ आयो Br ल एकदमै कम्प्लेक्स भयो। अर्को पनि बोन्ड लाइन नोटेसन भन्छौँ यसलाई हामी। हरेक इन्डमा र चाहिँ सबै कुनाहरूमा कार्बन हुन्छ र कार्बनको भ्यालेन्सी चाहिँ 4 पुर्याउनलाई चाहिएको जति हाइड्रोजन जोडिएको हुन्छ, बुझ्नुपर्छ हामीले। ल यसलाई पनि नेमिङ गरौँ त। अब भिडियोको लगभग लास्टमा छौँ हामी। कति धेरै फंक्सनल ग्रुप छ यहाँ, नेमिङ गर्नुस्। अब सोच्नुस् कसरी हुन्छ। यो सबैमा जति फंक्सनल ग्रुप भए पनि पेरियोडिटी अर्डर हामी भर्खरै पढ्यौँ। पेरियोडिटी अर्डरमा चाहिँ कुन फंक्सनल ग्रुपको पेरियोडिटी सबभन्दा धेरै छ। यहाँ चाहिँ कार्बोक्सिलिक एसिड, किटोन, अमिनो ग्रुप, साइनाइड, एसिड हेलाइड, यो त सब्स्टिट्युएन्ट भइहाल्यो, र यो चाहिँ एमाइड। पेरियोडिटी अर्डर हेर्नु हो भने कार्बोक्सिलिक एसिड सबभन्दा पहिला आउँछ, त्यसैले यो मेजर फंक्सनल ग्रुप बन्ने भयो। नम्बरिङ गर्दाखेरि 1 2 3 4 5 6 7 8 8वटा कार्बन छ। तर यो कार्बन चाहिँ एमाइड ग्रुपको कार्बन हो, त्यसैले यो एमाइड ग्रुपको कार्बनलाई हामीले काउन्ट गर्नु पर्दैन। सबै सब्स्टिट्युएन्ट बन्ने भयो। सब्स्टिट्युएन्टमा यो चाहिँ अमिनो यो चाहिँ अमिनो वा किटो लेख्न सकिन्छ, किटो। यसलाई साइनो, यो चाहिँ के हुन्छ हेलो फर्माइल हुन्छ, यो हुन्छ क्लोरोफर्माइल, यो हुन्छ ब्रोमो। र यो चाहिँ एमाइड ग्रुप यदि सब्स्टिट्युएन्ट बन्यो भने हामीले भर्खरै पढ्यो के हुन्छ कार्बामोइल। अब अल्फाबेटमा लेख्नु पर्यो। सबभन्दा अल्फाबेटमा पहिला अमिनो आउँछ, त्यसपछि ब्रोमो आउने हो। अमिनो कति पोजिसनमा छ 3 पोजिसनमा,
3 अमिनो, त्यसपछि चाहिँ ब्रोमो आउने हो 6 पोजिसनमा, 6 ब्रोमो, साइनो आउने हो 4 पोजिसनमा, 4 साइनो। अब कुन बाँकी रह्यो, यो CY, यहाँ CH, साइनो भन्दा क्लोरोफर्माइल पहिल्यै आउँछ, त्यसैले यो यहाँ चाहिँ 5 पोजिसनमा 5 क्लोरोफर्माइल, साइनाइड 4 पोजिसनमा छ भने 4 साइनो। 7 पोजिसनमा यो कार्बामोइल छ, 7 कार्बामोइल। र मेन चेनमा कतिवटा छ, 1 2 3 4 5 6 7, 7वटा कार्बनको चाहिँ कार्बोक्सिलिक एसिड छ भने के हुन्छ, हेप्टानोइक एसिड, हेप्टानोइक एसिड। कतिवटा सब्स्टिट्युएन्ट, 1 2 3 4 5 6, 1 2 3 4 5 7 कार्बामोइल, र यहाँ हुन्छ कति, 2 पोजिसनमा किटो छ भने 2 किटो हेप्टानोइक एसिड। यो चाहिँ कम्प्लिट नेम हो। यति धेरै फंक्सनल ग्रुप भएपछि कन्फ्युजन हुन्छ अल्फाबेट गर्न पनि, तर अल्फाबेट चाहिँ पोजिसन देखाउन अल्फाबेटमा यसरी नेमिङ गर्नुपर्छ। यो पनि धेरै भयो। यहाँ हेर्नुहोस्, एस्टर, यो त सब्स्टिट्युएन्ट भइहाल्यो, यो पनि सब्स्टिट्युएन्ट। एसिड हेलाइड, साइनाइड, अल्कोहल, कार्बोक्सिलिक एसिड। मेन कार्बोक्सिलिक एसिडको पिरियोडिटी सबभन्दा धेरै हुन्छ, त्यसैले 1 2 3 4 5 6, र यो चाहिँ एस्टर हो। यसको कार्बन हामीले काउन्ट गर्नु पर्दैन किनकि यो चाहिँ सब्स्टिट्युएन्ट बनेको छ। यो 6वटा कार्बनको मात्र चयन हुन्छ। क्लोरो ब्रोमो, र यो चाहिँ हेलोफर्माइल, तर यहाँ क्लोरिन छ भने क्लोरोफर्माइल हुन्छ। हाइड्रोक्सी क्लोरोफर्माइल, क्लोरो, यहाँ हुन्छ ब्रोमो, साइनो, यो हुन्छ हाइड्रोक्सी, र यो चाहिँ एस्टर छ। एस्टर यदि सब्स्टिट्युएन्ट भने के हुन्छ, सब्स्टिट्युएन्ट बन्यो भने यसको लागि प्रिफिक्स हामी अहिले भर्खरै बढ्यौँ, अल्कोक्सी कार्बोनिल हुन्छ। त्यसैले यो मिथेन छ भने मिथोक्सी कार्बोनिल, अल्फाबेटमा एरेन्ज गर्नु पर्यो। अब अल्फाबेटमा चाहिँ ब्रोमो सबभन्दा पहिला आउँछ, 5 पोजिसनमा छ भने 5 ब्रोमो, त्यसपछि क्लोरोफर्माइल, यसपछि क्लोरोफर्माइल 4 पोजिसनमा, क्लोरोफर्माइल 6 पोजिसनमा क्लोरो, 6 क्लोरो, र त्यसपछि साइनाइड छ 3 पोजिसनमा, 3 साइनो, र यहाँ 6 पोजिसनमै चाहिँ मिथोक्सी कार्बोनिल, 6 मिथोक्सी कार्बोनिल। मेन चेनमा कतिवटा कार्बन, 1 2 3 4 5 नि। हाइड्रोक्सी यहाँ बीचमा आउँछ, मिथोक्सी कार्बोनिल भन्दा पहिला 2 पोजिसनमा 2 हाइड्रोक्सी, र मिथोक्सी कार्बोनिल कति पोजिसनमा छ, 6 पोजिसनमा, 6 मिथोक्सी कार्बोनिल, र कतिवटा छ, 6वटा कार्बनको एसिड छ भने हेक्सानोइक एसिड, यसरी चाहिँ हामीले यति धेरै फंक्सनल ग्रुप भएको कम्पाउन्डको पनि नेमिङ गर्न सकिन्छ। पहिला प्रोसेसिङ गर्नुपर्छ, प्रोसेस फलो गर्नुपर्छ। पहिला चाहिँ जति फंक्सनल ग्रुप भए पनि तिनीहरूमध्ये एउटा त चाहिँ मेजर फंक्सनल ग्रुप बन्छ। एउटा मेजर भइसकेपछि बाँकी जति पनि छ नि फंक्सनल ग्रुप, त्यो सबैलाई सब्स्टिट्युएन्ट बनाउनुपर्छ र अल्फाबेट अर्डरमा एरेन्ज गर्नुपर्छ सब्स्टिट्युएन्टको नेमिङ। नोट गर्नुहोस्,
अर्को एक दुईवटा हेर्छौँ हामी। भयो मेटिदिने। ओके, ल यसलाई नेमिङ गर्नुहोस्। अब यसमा पनि एकदमै धेरै फङ्सनल ग्रुप आयो। यसलाई नेमिङ गरिसकेपछि हामी अब साइक्लिक कम्पाउन्डमा पनि यस्ता नेमिङ हुन्छ, त्यो सिक्छौँ। यहाँ अब कार्बोक्सिलिक एसिड, अमाइन, अल्कोहल, साइनाइड, आइसोसाइनाइड, यो चाहिँ हेलोजन अल्काइल यो कार्बोनाइल हेलाइड हो, कार्बोक्सिलिक एसिडको डेरिभेटिभ। र यो चाहिँ एस्टर। प्योरिटी अर्डरमा कार्बोक्सिलिक एसिड चाहिँ सबभन्दा बढी प्योरिटी हुन्छ, त्यसैले 1 2 3 4 5 6 र यो चाहिँ काउन्ट गर्नु पर्दैन किनकि यो सब्स्टिट्युएन्ट बनेको छ। अल्फाबेटमा लेख्नु पर्यो। यो चाहिँ अमिनो र यो चाहिँ साइनो, यो हाइड्रोक्सी। त्यहाँ सब्स्टिट्युएन्ट के युज गर्ने त्यो नोट गर्नुभयो होला तपाईँहरू, त्यहाँबाट हेर्न सक्नुहुन्छ। आइसोसाइनो यो चाहिँ के हुन्छ? हेलोफर्माइल। ब्रोमिन छ भने ब्रोमोफर्माइल हुन्छ, ब्रोमोफर्माइल। र यो चाहिँ एस्टर छ। एस्टर चाहिँ सब्स्टिट्युएन्ट बन्यो भने के हुन्छ? अल्कोक्सी कार्बोनिल। तो यो को हुन्छ मिथोक्सी कार्बोनिल। अल्फाबेटमा लेख्नु पर्यो। अमिनो सबभन्दा पहिला आउँछ 2 पोजिसनमा, 2 अमिनो। त्यसपछि साइनाइड, ब्रोमोफर्माइल। त्यसपछि यहाँ बी बाट सुरु, ब्रोमोफर्माइल कति पोजिसनमा छ? 6 पोजिसनमा, 6 ब्रोमोफर्माइल। त्यसपछि चाहिँ सी बाट साइनाइड, साइनो कति पोजिसनमा छ? 4 पोजिसनमा, 4 साइनो। त्यसपछि आइसोसाइनो 5 पोजिसनमा, 5 आइसोसाइनो। त्यसपछि एच कति पोजिसनमा छ? 4 5 पोजिसनमा हाइड्रोक्सी, यो 3 पोजिसन छ, 3 मा हाइड्रोक्सी, 3 हाइड्रोक्सी। 6 पोजिसनमा यो के छ? मिथोक्सी कार्बोनिल, 6 मिथोक्सी कार्बोनिल। कतिवटा कार्बन कार्बोक्सिलिक एसिड? 6 वटा कार्बन छ भने हेक्सानोइक एसिड हुन्छ, हेक्सानोइक एसिड। यसरी हेर्नुहोस् त, यो भन्दा बढी चाहिँ कम्प्लेक्स आउँदैन। एउटै कम्पाउन्डमा 6-7 वटा चाहिँ फङ्सनल ग्रुप आएको थियो। सब्स्टिट्युएन्ट कतिवटा छ यो बाहेक? 1 2 3 4 5 6, 6 वटा सब्स्टिट्युएन्ट। 1 2 3 4 5 6। यसरी हामी नेमिङ गर्न सकिन्छ। अब साइक्लिकमा हेरौँ हामी। साइक्लिकमा पनि यति फङ्सनल ग्रुप हुन सक्छ। साइकलमा हेरौँ है, मेटिदिन्छु अब। ओके,
C डबल बोन्ड O OH COCl र यहाँ आयो के Br आउँछ। सोच्नुहोस् तपाईहरु, यी नियमहरु हामी अघि पनि पढिसकेका छौं र अहिले पनि पढ्यौ। आफै नेमिङ गर्ने कोसिस गर्नुस् त एकचोटी। COCl C ट्रिपल बोन्ड N र यहाँ आयो NH2। ल यो दुईटालाई नेमिङ गर्नु त। साइक्लिकमा पनि आउन सक्छ यसरी। के छ यो? कार्बोक्सिलिक एसिड, एसिड हेलाइड, यो चाहिँ ब्रोमो। अघि हामी स्पेशल रुल्स पढेका थियौं। यदि क्लोज चेनसित, क्लोज रिङसित यदि फंक्शनल ग्रुप डाइरेक्ट जोडेको छ भने कार्बोक्सिलिक एसिड, यसको स्पेशल नेमिङ हामी पढेका थियौं। त्यसैले यसको कम्प्लिट नेमिङ कार्बोक्सिलिक एसिडलाई ओइक एसिड नलेखेर कार्बोक्सिलिक एसिड लेख्नुपर्छ। त्यसैले यहाँ यो त 1 पोजिसन वन र यो चाहिँ क्लोरोफर्माइल र यो चाहिँ ब्रोमो। अल्फाबेटमा 2 3 ब्रोमो पहिल्यै आउँछ। त्यसैले 2 ब्रोमो 3 क्लोरोफर्माइल। के छ यो? साइक्लोपेन्टेन, साइक्लोप्रोपेन छ, साइक्लोप्रोपेन र यसलाई अल्कानोइक एसिड नलेखेर कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिड यसरी नेमिङ गर्नुपर्छ। यसलाई हेर्नु, साइनाइड ग्रुप, अमिनो ग्रुप, एसिड हेलाइड। यो पनि एसिड हेलाइड छ भने यसलाई पनि यहाँ पनि स्पेशल नेमिङ। यहाँ एसिड हेलाइड ग्रुप क्लोज रिङसित डाइरेक्ट जोडिएको छ। त्यसैले यसको सट्टामा हामी के पढेका थियौं स्पेशल नेमिङ गर्दाखेरि, यो फंक्शनल ग्रुप जेनरली छ भने हामी यसलाई अल्कानोइल हेलाइड भन्छौं। तर यो क्लोज चेनसित डाइरेक्ट जोडेको छ भने यो केसमा चाहिँ अल्कानोइड हेलाइड नभनेर कार्बोनाइल हेलाइड युज गर्नुपर्छ। त्यसैले यसको नेमिङ के हुन्छ? 1 साइनो अमिनो, 1 यहाँ 2 आउँछ, यहाँ 3 अमिनो पहिले आउँछ अल्फाबेटमा। त्यसैले हामी यसरी नम्बरिङ गर्नुपर्छ। 2 अमिनो 3 साइनो, साइक्लोप्रोपेन, प्रोपेन र यो चाहिँ अल्कानोइल हेलाइड हुन्छ जेनरली। तर यो स्पेशल केस भएकोले हामीले कार्बोनाइल क्लोराइड, कार्बोनाइल क्लोराइड यसरी नेमिङ गर्नुपर्छ। नोट गर्नुस्। अर्को हेर्छौं हामी। भयो? ओके। ल एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड नेमिङ गर्नुस्। ट्राई गर्नुस् एकचोटि आफै। भयो? म गर्छु अब। ओके। यसलाई पहिला हेरौँ। चारवटा फंक्शनल ग्रुप, एसिड हेलाइड, साइनाइड, अल्कोहल, अमिनो ग्रुप। अर्डरमा पहिला, प्रियोरिटी अर्डरमा चाहिँ सबभन्दा पहिला एसिड हेलाइड आउँछ यो तीनवटा मध्ये। तर एसिड हेलाइड पनि डाइरेक्ट जोडेको छ। त्यसैले यो पनि स्पेशल केस बन्ने भयो। अल्कानोइल हेलाइड युज नगरेर कार्बोनाइल हेलाइड युज गर्नुपर्छ हामीले। पहिला त यो यसको नेमिङ 1 यहाँबाट सुरु, 2 साइनो, यहाँ अमिनो, अल्फाबेटमा अमिनो पहिल्यै आउँछ। त्यसैले 2 3 4 यसरी नम्बरिङ गर्नुपर्छ। सबै रुल्सहरु ध्यानमा राखेर। अमिनो हाइड्रोक्सी साइनो, 2 अमिनो
साइनो त्यसपछि आउँछ अल्फाबेटमा 4 पोजिसनमा 4 साइनो 3 मा चाहिँ हाइड्रोक्सी 3 हाइड्रोक्सी साइक्लोब्यूटेन र यो चाहिँ कार्बोनाइल क्लोराइड हुन्छ यहाँ क्लोराइड। यसलाई हेर्नुस् कार्बोक्सिलिक एसिड अल्कोहल एस्टर र यो चाहिँ एमाइड। यो सबैमा चाहिँ कार्बोक्सिलिक एसिड सबभन्दा पहिला आउँछ किनकि यो दुईटा पनि कार्बोक्सिलिक एसिडको डेरिभेटिभ नै हो 1। यो तीनवटै अब सब्स्टिट्युएन्ट बन्ने भयो। यहाँ हाइड्रोक्सी र यहाँ एमाइड यदि सब्स्टिट्युएन्ट बनेको छ भने सब्स्टिट्युएन्ट के युज गर्ने हामी कार्बामोइल। त्यसैले यो सीबाट सुरु हुन्छ त्यसैले 2 यता 3 4 यसरी सबै अब सब्स्टिट्युएन्ट बन्ने भयो। अब कुनैको प्रायोरिटी हेर्नु पर्दैन। एउटा मेन फंक्शनल ग्रुप सिलेक्ट भइसकेपछि यसको अब प्रायोरिटी हेर्नै पर्दैन। सबै अब सब्स्टिट्युएन्ट हो बराबर भ्यालु अल्फाबेटमा एरेन्ज गर्ने। यो के हुन्छ कार्बामोइल हाइड्रोक्सी र यो चाहिँ एस्टर छ। एस्टर यदि फंक्शनल ग्रुप नभएर सब्स्टिट्युएन्ट बनेको छ भने हामीले अल्कोक्सी कार्बोनिल युज गर्नुपर्छ। त्यसैले मिथोक्सी कार्बोनिल यहाँ मिथोक्सी र यो चाहिँ कार्बामोइल हाइड्रोक्सी। अल्फाबेटमा पहिला कुन आउँछ कार्बामोइल आउने भयो। कति पोजिसनमा छ 2 पोजिसनमा 2 कार्बामोइल। त्यसपछि हाइड्रोक्सी 4 पोजिसनमा छ भने 4 हाइड्रोक्सी। 3 पोजिसनमा मिथोक्सी कार्बोनिल 3 मिथोक्सी कार्बोनिल साइक्लोब्यूटेन र त्यसपछि यो के छ कार्बोक्सिलिक एसिड यसरी हामीले नेमिङ गर्नुपर्छ। यसलाई नोट गर्नुस् 1-2 वटा अझै हेरेर त्यसपछि यहाँ यो लेक्चरलाई समाप्त गर्छौँ हामी। भयो नोट गरिहाल्नुस् मेटिदिन्छु अब। ओके ल यति कम्प्लेक्स आइसकेपछि अब यो भन्दा के कम्प्लेक्स बनाउनु हैन सबै आइसक्यो। यहाँ यसलाई पनि नेमिङ गरौँ। सबै चाहिँ फंक्शनल ग्रुप छ। तपाईहरु त्यहाँ कपीमा नोट गर्नु भयो होला। चाहिँ अर्डर हेर्नुस् प्रायोरिटी अर्डरमा कार्बोक्सिलिक एसिड सबभन्दा पहिला आउँछ त्यसैले नेमिङ त यहाँबाट 1 कार्बन यो 2 अब कतातिर जाने सबै रुल्स फलो गर्नुपर्छ। हामीले ध्यान राख्नुपर्छ। यो चाहिँ हेलोफर्माइल हुन्छ क्लोरिन छ भने क्लोरोफर्माइल सी बाट सुरु अमिनो ए बाट सुरु त्यसैले ए त पहिल्यै आउँछ त्यसैले नम्बरिङ 2 3 4 5 6 कार्बोक्सिलिक एसिड र फंक्शनल ग्रुप भइसकेपछि यो सबै अब सब्स्टिट्युएन्ट हो। क्लोरोफर्माइल अमिनो यो चाहिँ सी ट्रिपल बोनियन साइनो एस्टर चाहिँ प्रिफिक्स बनेको छ त्यसै अल्कोक्सी कार्बोनिल मिथोक्सी कार्बोनिल हुन्छ यहाँ
मिथोक्सी र यो चाहिँ एमाइड एमाइड सब्स्टिट्युएन्ट भन्दा के हुन्छ कार्बामोइल अब अल्फाबेटमा सबैलाई एरेन्ज गर्नु पर्यो अमिनो सबभन्दा पहिला आउँछ 2 पोजिसनमा 2 अमिनो त्यसपछि साइनो र यहाँ सीबाट यो पनि सुरु छ र सीबाट यो पनि CHCYCA कार्बामोइल CA पहिल्यै आउँछ त्यसैले 5 पोजिसनमा 5 कार्बामोइल अब CHCY CH त पहिल्यै आउँछ त्यसैले क्लोरोफर्माइल छ यो 6 पोजिसन 6 क्लोरोफर्माइल त्यसपछि साइनो 3 पोजिसनमा 3 साइनो र त्यसपछि आयो यो मिथोक्सी कार्बोनिल 4 पोजिसनमा 4 मिथोक्सी कार्बोनिल सबै सब्स्टिट्युएन्ट भयो 1 2 3 4 5 1 2 3 4 5 त्यसपछि यो के छ यो साइक्लोहेक्सेन डाइरेक्ट चाहिँ जुरेको छ भने अल्कानोइक एसिड हैन कार्बोक्सिलिक एसिड हेर्नुस् त कति कम्प्लेक्स कम्पाउन्ड थियो यसलाई हेर्नु यो झन कम्प्लेक्स छ र यहाँ एउटा नयाँ कन्सेप्ट पनि आयो सबै सब्स्टिट्युएन्ट अब यो कार्बोक्सिलिक एसिड फंक्सनल ग्रुप त हुन्छ नै तर यो रिङसित डाइरेक्ट जुडेको छैन त्यसैले अब नम्बरिङ गर्नु पर्यो 1 2 अब 2 पोजिसनमा यो सबै सब्स्टिट्युएन्ट आएको छ 2 डैश स्मल कोस्टमा अब यो सबैको आईयूपीएसी नेमिङ यो कार्बनलाई 1 पोजिसन दिनु पर्यो 1 ब्रोमो र यो चाहिँ एस्टर छ भने अल्कोक्सी कार्बोनिल इथोक्सी कार्बोनिल ईबाट सुरु बीबाट सुरु त्यसैले 2 3 4 5 6 ब्रोमो हेलोफर्माइल क्लोरिन छ भने क्लोरोफर्माइल यो साइनाइड हैन यो चाहिँ C ट्रिपल बोन्ड साइनाइड र कार्बनसित नाइट्रोजन डाइरेक्ट जुडेको छ भने यो आइसोसाइनाइड हुन्छ त्यसैले आइसोसाइनो हुन्छ यसको हाइड्रोक्सी र यो चाहिँ एस्टर छ इथोक्सी कार्बोनिल हुन्छ अल्फाबेटमा एरेन्ज गरौँ अब सबभन्दा पहिला कुन आउँछ ब्रोमो आउने भयो 2 पोजिसनमा छ है 2 ब्रोमो क्लोरोफर्माइल र अर्को चाहिँ छ आइसोसाइनाइड क्लोरोफर्माइल आउने भयो कति पोजिसन 3 क्लोरोफर्माइल त्यसपछि हाइड्रोक्सी या आइसो पहिला ई आउँछ कति पोजिसनमा 6 पोजिसनमा इथोक्सी कार्बोनिल 6 इथोक्सी कार्बोनिल त्यसपछि हाइड्रोक्सी आउने भयो IGH आई पहिला आउँछ 4 पोजिसनमा 4 आइसोसाइनो हाइड्रोक्सी कति पोजिसन 5 पोजिसनमा छ 5 हाइड्रोक्सी र यो सबै के छ साइक्लोहेक्सेन तर यो यसपालि सब्स्टिट्युएन्ट बनेको छ त्यसैले हेक्सेन हैन हेक्साइल हुन्छ YL साइक्लोहेक्साइल ब्राकेट क्लोज मेन चेन दुईवटा छ भने इथानोइक एसिड यति फंक्सनल ग्रुपको नेमिङ गरिसकेपछि अब तपाईहरुलाई पोलिफंक्सनल ग्रुपमा चाहिँ कन्फ्युजन छैन होला भन्ने आशा गरेको छु यदि यो भिडियो तपाईहरुलाई अलिकति पनि मन पर्यो भने केही मद्दत पुर्यायो भने कमेन्टमा तपाईहरु भन्नुस् है कमेन्ट गर्नुस् तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो है र त्यसपछि हामी अब अर्को भिडियोमा बेन्जिन रिङको नोमेनक्लेचर कसरी गर्ने त्यसको बारेमा कुरा गर्छौं तबसम्म यो सबै तपाईहरु नोट त पक्कै गर्नु भयो होला रिभाइज गर्नुस् है र सबै चाहिँ सिक्ने गर्नुस् र पढाइ लेखाइ गर्दै गर्नुस् अल द भेरी बेस्ट